नमस्कार साथीहरू। 5000 वर्ष पहिले ऋषि वेदव्यासद्वारा एउटा महान गाथा लेखिएको थियो जसको नाम हो श्रीमद् भागवत गीता, जसको च्याप्टर वाइज समरी आजको यस भिडियोमा म तपाईहरूलाई दिनेछु, जसलाई सुनिसकेपछि तपाईहरूले अवश्य पनि तपाईको जीवनमा झेल्दै आइरहनु भएको दुःख, डिप्रेसन र एक्लोपनको सल्युसन सहजतापूर्वक निकाल्नुहुनेछ, किनभने तपाईको जीवनको सबै समस्याको हल यही महापुराण श्रीमद् भागवत गीतामा लुकेको छ। च्याप्टर 1। अर्जुनलाई आफ्नै आफन्तहरूको विरुद्धमा गएर युद्ध गर्नलाई हिम्मत आइरहेको हुँदैन। उनी जोसँग युद्ध गर्न गइरहेको हुन्छ ती सबै अर्जुनको आफन्त, मित्र र गुरुहरू हुन्छन्। अर्जुनलाई आफ्नो जितमा पनि हारकै महसुस भइरहेको हुन्छ। उनलाई लाग्छ कि आफ्नै मान्छेलाई हत्या गर्दा उनलाई पाप लाग्छ। भगवान श्रीकृष्ण एउटा राम्रो श्रोता यानि अ गुड लिसनर भनेर अर्जुनको सारा कुराहरू ध्यानपूर्वक सुनिरहन्छन्, ताकि अर्जुनले आफ्नो मन खोलेर आफ्नो सारा कुराहरू सेयर गरून्। च्याप्टर 2। श्रीकृष्ण अर्जुनलाई भन्छन्, अर्जुन तिमी स्ट्रङ बन र आफ्नो कायरता भरिएको विचारलाई मनबाट बाहिर निकालेर फ्याँक र भन्छन् यो युद्ध एक धर्म युद्ध हो। र श्रीकृष्ण उनलाई यो पनि भन्छ कि उनी एक समझदार व्यक्तिले कुरा गर्ने जस्तै कुरा गरिरहेका छन्, तर एक सच्चा समझदार व्यक्ति त्यही हो जो न त कसैको जिउनमा वा मर्नमा शोक मनाउँछन्। हाम्रो शरीर पहिले एक बालक हुन्छ, फेरि जवान र पछि बुढा हुन्छ र त्यसपछि डेथ भइसकेपछि हाम्रो आत्मा फेरि अर्को शरीरमा प्रवेश गर्छ र यो प्रोसेस यस्तो छ जसरी हामी हाम्रो कपडा फोहोर भएपछि अर्को कपडा बदल्छौँ त्यसरी नै आत्माले शरीर बदल्छ। त्यसकारण आत्मा कहिले मर्दैन, आत्मा त अमर हुन्छ। श्रीकृष्ण अर्जुनलाई अर्जुनको ड्युटीको बारेमा सम्झाउँदै भन्छन् कि युद्ध लड्नु नै उनको कर्तव्य हो र भन्छन् र यदि अहिले ड्युटी गर्दैनन् भने उनी आफ्नो कर्तव्यबाट भागिरहेका छन्। जस पश्चात मानिसहरूले अर्जुनलाई आफ्नो कर्तव्यबाट भागेकोले नराम्रो नै भन्नेछन्, सम्झिनेछन् कि अर्जुन त कायर रहेछन्, जसकारण अर्जुनको डिसरेस्पेक्ट हुनेछ जुन कुनै मृत्युभन्दा ठुलो हुनेछ। श्रीकृष्ण कर्म थ्योरीलाई एक्सप्लेन गर्दै यो भन्छन् कि तिमी आफ्नो तर्फबाट बेस्ट पर्फर्म गर र रिजल्ट यानि फलको चिन्ता गर्न छोड। र यदि तपाईँ केवल रिजल्टको चिन्ता गर्नुहुन्छ भने कहिले पनि खुसी रहन सक्नुहुन्न, किनभने कुनै पनि चिजको रिजल्ट त हाम्रो हातमा नै हुँदैन। जस्तो कि एउटा स्टुडेन्ट पढाइ त आफ्नो हिसाबमा उत्कृष्ट रूपमा गर्न सक्छ, तर उत्कृष्ट नतिजा उसको हातमा नै हुँदैन। यदि हामी सबैजनाले यो सानो कुरालाई बुझ्ने हो भने हाम्रो जीवन राम्रोसँग कट्नेछ। र यस च्याप्टरमा अर्जुनसहित हामी सबैजनालाई कर्मयोगी बन्न सुझाव दिएको छ। जसरी अर्जुन युद्ध गरिसकेपछि या त उनी हार्न सक्छन् वा जित्न। हामी पनि आफ्नो कर्म गरिसकेपछि या त नतिजा राम्रो आउँछ वा नराम्रो, तर आफ्नो काम बेस्ट तरिकाले गर्ने त्यो हाम्रो हातमा हुन्छ। च्याप्टर 3। अर्जुन एकपटक फेरि कन्फ्युजनमा छन् कि उनी युद्ध गरून् वा सबै त्यागेर सन्यासी बनुन्, किनभने अर्जुन युद्ध नै गर्न चाहँदैनन्। यसमा श्रीकृष्ण एकपटक फेरि कर्म थ्योरीलाई एक्सप्लेन गर्दै यो भन्छन् कि हामी सबैजनालाई यो युनिभर्सले केही न केही रेस्पोन्सिबिलिटी दिएको छ र रेस्पोन्सिबिलिटी फुल गर्न हामी सबैको कर्तव्य हो, धर्म हो। हामीले एकदम नै एकैचोटि यसरी सबै कुरा त्याग्नु हुँदैन। हामीले मात्र र मात्रै आफ्नो कर्ममा ध्यान दिनुपर्छ एन्ड एन्ड रिजल्टमा कदापि होइन। सिर्फ हाम्रो एक्सनले नै हामीलाई पर्फेक्सनतर्फ लग्दछ। श्रीकृष्ण भन्छन् कर्म र यज्ञमा केही फरक छैन, कर्मले हामीलाई हाम्रो असली लक्ष्यतर्फ अग्रसर गराउँदछ। यस च्याप्टरमा भनिएको छ जो मानिस आफ्नो बारेमा मात्र सोच्दछ त्यो पापी हो। त्यसै कारण श्रीकृष्ण हामी सबैजनालाई अर्जुनको मार्फत हामी हाम्रो कम्फर्ट जोनलाई त्यागी आफ्नो कर्तव्यलाई पुरा गर्न सुझाव दिन्छन्। यस च्याप्टरमा एउटा धेरै नै इम्पोर्टेन्ट कुरा गरिएको छ। हामी सबै यो समाजको एउटा हिस्सा हौँ र जुन कुरा सोसाइटीको लागि ठिक छैन त्यो हाम्रो लागि पनि ठिक हुँदैन। जरुरी के हुन्छ भने हामीले हाम्रो एक्लैको बारेमा होइन सबैजनाको लागि सोच्नु पर्दछ। इक्जाम्पल, यदि मैले मेरो आफ्नो घरलाई सफा र सुन्दर राख्छु तर घरको आसपास फोहोर गर्दछु मतलब गर्दिन भने रोग र बिमारीले मेरो घरमा एन्ट्री गर्न कुनै पनि बेर लगाउँदैन। यस्तै नै केही आजकलका मानिसहरू गरिरहेका छन्। च्याप्टर 4। अर्जुन भगवान श्रीकृष्णसँगै प्रश्न गर्छन् र भन्छन् श्रीकृष्ण त स्वयं एक ईश्वर वा भगवान हुन्, त्यसो भए उनले यस धरतीमा किन जन्म लिए? जवाबमा श्रीकृष्ण थ्योरी अफ अवतार्स एक्सप्लेन गर्दै यो भन्छन् कि जब जब यो धरतीमा पाप र अधर्म बढ्छन् भगवान धरतीमा एक अवतार लिन्छ। भन्नुको मतलब जब नराम्रो कुराले उग्र रूप लिन्छ त्यसको नाश गर्न कुनै न कुनै ताकतले अवश्य पनि यहाँ जन्म लिन्छ। मतलब तपाईँको जीवनमा चाहे जतिसुकै ठुलो समस्या किन नहोस् त्यसको सल्युसन तपाईँ स्वयंले नै गर्नुहुनेछ, किनभने ईश्वरले तपाईँको मनमा वा जीवनमा अवतार लिने नै छ। मात्र तपाईँ एक कर्मयोगी भई निरन्तर रूपमा आफ्नो कर्म गर्नुहोस्। कृष्ण भन्छन् त्यस्ता कर्मयोगी व्यक्तिलाई मोह, लोभ र माया कुनै कुराको प्रभाव हुँदैन
र यस्ता ज्ञानी व्यक्ति आफूलाई चाहिने चिजको मात्रै सङ्कलन गर्दछ जुन उसलाई जीवन जिउनको लागि जरुरी हुन्छ। यस्ता व्यक्ति सबै काम समाज कल्याण र भलाइको लागि मात्रै गर्ने गर्दछ। रिस, इगो र लोभ यस्तो सबै चिजबाट उनीहरू टाढै रहन्छन्। च्याप्टर 5 श्रीकृष्ण यो भन्छन् कि कर्मयोगी कर्मफलको आशालाई त्यागेर परमात्मालाई खोजी निकाल्दछन्। भन्नुको मतलब यो हो कि हाम्रो काम नै हाम्रो ईश्वर हो। हामी सबै नाखुस वा दुखी एउटै कारणले हुन्छौँ र त्यो हाम्रो अज्ञान हो जो हाम्रो ज्ञान रूपी दिमागमा पर्दा हाल्दछ। अनि एउटा लाइट जस्तो हुन्छ जसलाई प्राप्त गर्न एकदम नै जरुरी हुन्छ। ज्ञान नहुनाले मानिसहरू सधैँ भ्रमित यानि सधैँ जीवनमा कन्फ्युजनमा नै रहन्छ र अनावश्यक चिजको लागि सधैँ भड्किरहन्छन् र यही नै हाम्रो अशान्ति वा टेन्सनको कारण बन्न पुग्दछ। श्रीकृष्ण यो भन्छन् कि उनी स्वयं एक शान्तिको मार्ग हुन् र ईश्वरमा भरोसा राख्नाले नै शान्तिको बाटो पत्ता लाग्दछ। र यो कुरा साँचो पनि हो, किनकि जब हाम्रो खराब समयमा कोही हाम्रो साथमा छ भने जतिसुकै त्यो समय खराब भए पनि हामीलाई त्यो समयसँग सामना गर्न कुनै मुस्किल हुँदैन। र आजबाट यो विश्वास राख्नुहोस्, तपाईँको भगवान तपाईँको साथमा नै छ। भगवान श्रीकृष्ण यो भन्छन् कि डाउट यानि कि शङ्का, जेलसी यानि कि ईर्ष्या र एम्बिसन यानि कि महत्वाकांक्षा छोडेर जीवन जिउनु नै जीवनको जिउने सही तरिका हो। र यो 3 कुरामा त्याग नगरिकन तपाईँ कहिले पनि रियल कर्मयोगी बन्न सक्नुहुन्न। च्याप्टर 6 भगवान श्रीकृष्ण भन्छन् कि यो हाम्रो आफ्नो स्वयंको कर्तव्य हो कि हामीले आफ्नो पतन कहिले पनि हुन दिनुहुन्न। हामी आफ्नो स्वयंको साथी पनि हौ र दुश्मन पनि। जो व्यक्तिले आफ्नो इगो, माइन्ड र सेन्सेसलाई आफ्नो कन्ट्रोलमा राखेका छन् त्यही व्यक्ति नै आफू स्वयंको मित्र हो। र जो व्यक्ति यो 3वटा चिज कन्ट्रोल गर्न सक्दैनन् ऊ आफू स्वयंको दुश्मन हो। जो व्यक्ति खुसीमा धेरै नमातिने र दुःखमा धेरै नआतिने यस्तै व्यक्तिको भेट नै परमात्मासँग हुन्छ। भगवान श्रीकृष्ण लाइफलाई ब्यालेन्समा राखेर हिँड्न सुझाव दिन्छन् यस च्याप्टरमा। च्याप्टर 7 श्रीकृष्ण यो भन्छन् कि मान्छेहरू यो भन्छन् कि आखिर भगवान हो के त? धरती, पानी, हावा र बाँकी सबै चिजको पछाडि लुकेको एउटा शक्ति छ र शक्तिको पछाडि एउटा शक्ति छ र त्यो शक्तिको नाम हो परमात्मा र शक्तिको सोर्स भगवान हो, जसलाई हामी जिजस, अल्लाह वा श्रीकृष्ण भन्दछौँ। यसकारण धरतीमा रहेको कुराको बीच स्वयं परमात्मा नै हुन् र परमात्माको न त जन्म हुन्छ न त मृत्यु नै। च्याप्टर 8 भगवान श्रीकृष्ण भन्छन् कि जो मानिस परमात्मालाई प्राप्त गर्दछन् त्यो व्यक्तिले मोक्ष प्राप्त गर्दछ र जन्म र मृत्युको बन्धनबाट मुक्ति प्राप्त गर्दछ। जरुरी हुन्छ कि आफ्नो राम्रो वा नराम्रो समय परमात्मालाई याद गर्न, आफ्नो सेन्सेसलाई कन्ट्रोलमा राखी मटेरियल वर्ल्डबाट टाढा रही परमात्मातिर ध्यान लगाउन आवश्यक हुन्छ। च्याप्टर 9 अर्जुन सोध्छन् कि भगवानको शक्ति कहाँसम्म फैलिएको छ र श्रीकृष्ण भन्छन् कि उनी स्वयं भगवान हुन् र हरेक कुराको कणकणमा बस्दछन्। च्याप्टर 10 भगवान श्रीकृष्ण भन्छन् उनी सुरुदेखि अन्तिमसम्म छन्, हरेक जीवित वा अजीवित सबै कुरामा मौजुद छन्। च्याप्टर 11 श्रीकृष्ण अर्जुनलाई कस्मिक भिजन यानि दैव शक्ति दिन्छन्, जसकारण अर्जुन श्रीकृष्णको भगवानको महारूप देख्छन् र श्रीकृष्ण अर्जुनलाई यस कुराको प्रमाण दिन्छन् कि उनी सर्वश्रेष्ठ हुन् र बेस्ट हुन्। श्रीकृष्ण भन्छन् कि मनबाट गरिएको भक्तिले ईश्वरको यो रूपलाई हामी सबैजनाले देख्न सक्छौँ। च्याप्टर 12 भगवान श्रीकृष्ण भन्छन् जो मानिस सच्चा मनले यो मटेरियलिस्टिक वर्ल्डबाट टाढा रहेर भगवानमा मन लगाउँछन् उही नै उत्तम योगी हुन्। च्याप्टर 13 भगवान श्रीकृष्ण भन्छन् हाम्रो शरीर एक सानो युनिभर्स जस्तै हो जुन 5 धातु मिलेर बनेको हुन्छ। हाम्रो यो शरीरलाई पावर आत्माबाट मिल्दछ र त्यो आत्मालाई पावर दिन्छ भगवानले। भगवानलाई देख्न मानिसको लागि सजिलो छैन, तर भगवान जसले यो सबै सारा कुरा बनाएको छ उनी सबैमा मौजुद छन्। च्याप्टर 14 तपाईको मनमा यो प्रश्न जरुर उठेको हुनुपर्दछ, यदि यो सबै काम हामीलाई भगवानले नै गराएको हुन् त त्यसो भए यो सबै काम गरे बापत हामीले त्यसको सजाय किन पाउँछौँ? यो त भगवानले नै गराएका हुन्। जवाबमा श्रीकृष्णले यस च्याप्टरमा भनेका छन् हामी कुनै पनि काम आफै गर्दैनौँ, त्यो सबै ईश्वरले नै गराउँदछन्, तर डिसिजन हामी आफै लिन्छौँ। ईश्वरले हामीलाई सोच्ने, सम्झने सबै कुराको छुट दिएको छ। हामी जे काम गर्छौँ त्यो सबैको रेस्पोन्सिबल हामी आफै हुन्छौँ, गड वा भगवान होइन। च्याप्टर 15 श्रीकृष्ण भन्दछन् समझदार मानिस मटेरियलिस्टिक चिजहरूबाट टाढै रहन्छन् र उसको ध्यान केवल असल कुरामा मात्र हुन्छ र यही नै जिन्दगी जिउने सही तरिका हो। च्याप्टर 16 श्रीकृष्ण भन्छन् दुई तरिकाको मान्छे हुन्छ,
राम्रो काम गर्ने मान्छे र नराम्रो काम गर्ने मान्छे। धेरैजसो मानिसमा राम्रो नराम्रो दुईटै बानी रहेको हुन्छ र जीवन राम्रो बनाउनको लागि नराम्रो बानीलाई खतम गरी राम्रो बानी अपनाउन जरुरी हुन्छ। च्याप्टर 17 भगवान श्रीकृष्ण भन्छ फुड यानि खाना 3 प्रकारको हुन्छ। सात्विक फुड त्यस्तो खाना हो जुन हाम्रो हेल्थको लागि राम्रो हुन्छ, जसलाई हामी हेल्दी फुड भन्छौँ र जुन हाम्रो स्वास्थ्यको लागि राम्रो पनि हुन्छ। राजसिक भोजन त्यस्तो खाना हो जुन तीखो छ, ओइली छ र एसिडिक छ र आजको मोडर्न समयमा हामी यसलाई जङ्क फुड पनि भन्छौँ। यसले हाम्रो शरीरमा डिजिज रोग जन्माउँछ। तामसिक भोजन त्यस्तो हो जुन राम्रोसँग पाकेको हुँदैन, न त यो हाम्रो शरीरको लागि राम्रो हुन्छ, जस्तो कि मासु र मदिरा। यस्तो खानाबाट हामी टाढा नै बस्नु पर्दछ। राजसिक र तामसिक भोजनले हाम्रो दिमाग र स्वास्थ्यमा खराब असर पार्दछ। श्रीकृष्ण यो कुरा पनि भन्दछन् कि हामीले निस्वार्थ भावले गरिब दिन दुखीको मद्दत पनि गर्नुपर्दछ। च्याप्टर 18 भगवान श्रीकृष्ण भन्छन् आफ्नो सम्पूर्ण मन र ध्यान लगाएर उनको भक्त बनाऊ र यही नै एउटा तरिका हो ईश्वरलाई प्राप्त गर्ने। यसरी अन्तिममा भगवान श्रीकृष्ण अर्जुनको मनको शङ्का दूर गर्दछ। अर्जुनले आफ्नो कर्तव्य अब बुझिसकेको छ। उनी युद्ध लड्नको लागि तयार भइसकेका छन्। यो थियो भगवद् गीताको महान गाथाको सारांश। आई होप तपाईँले यसबाट पक्कै पनि केही न केही अवश्य सिक्नुभयो होला। र यदि तपाईँलाई आजको यस भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्टमा आफ्नो विचारहरू राख्नुहोला र अन्त्यमा यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। र अन्त्यमा यस भिडियोमा अन्तिमसम्म रहनुभएकोमा धेरै धेरै धन्यवाद।